सो आजको यस भिडियोमा हामीले सिक्ने वाला छम प्रीमियर प्रो भित्र हामीले कलर ग्रेडिङ कसरी गर्ने भिडियोजमा है बेसिक्स कलर ग्रेडिङ सिकाउने वाला छु किनभने सी भिडियो एडिटिङमा हामीले फोकस दिनुपर्ने कुराहरु हो चाहिँ स्टोरी टेलिङ्स है स्टोरी टेलिङ्स पछि आउँछ हाम्रो चाहिँ त्यसपछि बल्ल अरु प्रोसेसहरु आउँछ अडियो इनहरु है त्यसमा चाहिँ थ्योरिकल पॉइंटहरुमा जान्नम हामी प्र्याक्टिकल गरेर हेर्ने वाला छम सो फर्स्ट म भिडियोजलाई इम्पोर्ट गर्ने वाला छु यानि कि तपाईले यसरी डाइरेक्ट मैले जसरी सिकाएको थिएँ लास्ट क्लासमा यसरी इम्पोर्ट गर्न सक्नुहुन्छ सो यो फाइल अलरेडी छ यहाँनिर होइन म चाहिँ फ्रेमलाई ठुलो गराइदिन्छु अनि टक्क लगाएर यो चाहिँ हाम्रो फुटेज यहाँनिर लिएर आउँछौँ है सो दुईवटा मैले चाहिँ यो सिक्वेन्स क्रिएट गरेको थिएँ एउटा इन्स्टाग्राम एउटा त्यो चाहिँ म चाहिँ भिडियोजमा जान्छु है युट्युब्स भिडियो एन्ड कमर्सियल्समा गएर यो चाहिँ यहाँनिर हेर्नेछौँ है सो यहाँदेखि फुटेजलाई डाइरेक्ट क्लिक गर्नु एन्ड यसरी ड्र्याग गर्न बित्तिकै यो के हुन्छ हाम्रो टाइमलाइन्समा आउँछ किप एक्जिक्युटिङ भनेर हाल्छु एन्ड यो फुटेज चाहिँ अलिकति ठुलो छ किनभने चाहिँ यहाँनिर फ्रेमले मलाई मलाई अलिकति आफ्नो एक्सपिरियन्सको हिसाबले मैले चाहिँ यहाँ बुझिसकेँ है सो म चाहिँ इफेक्ट्स इफेक्ट कन्ट्रोलमा जान्छु सिक्वेन्सलाई सेलेक्ट गर्छु यसलाई चाहिँ हल्का सानो गराउँछौँ यहाँनिर है हल्का है धेरै नै हल्का गराउँछौँ है अब चाहिँ एकचोटि प्ले गरेर हेर्छौँ यो सिक्वेन्सको प्लेब्याक यानि कि कसरी थाहा हुन्छ भने चाहिँ ऱ्यामको प्रिभ्यूले यो हेर्न सकिन्छ यदि तपाईँले यहाँनिर इन्टर प्रेस गर्नुहुन्छ भने चाहिँ यसले चाहिँ रेन्डर गरेर दिन्छ है तपाईँको डिपेन्ड गर्छ ऱ्याम कतिको युज गर्नुहुन्छ यसमा 8 GB ऱ्याम छ मैले चाहिँ युज गर्नु लगाएको ल्यापटपमा है लेनोभो हो आइडिया प्याड हो यसमा चाहिँ अलिकत एडिटिङको लागि अलिकत ठिकै छ भनौँ किनभने चाहिँ जहाँसम्म छ मैले चाहिँ अलमोस्ट तपाईँको 110 भिडियोजहरू मैले चाहिँ यसैमा भिडियो एडिट गरेको छु पुरा कम्प्लिट ट्युटोरियल्स क्लासेस है एन्ड क्लाइन्टको वर्कहरू पनि यसैमा मैले कति कम्प्लिट गरेको छु है लकडाउन हुँदाखेरि सो यसले चाहिँ रेन्डर गर्छ मैले चाहिँ देखाइदिएको मात्र है यो चाहिँ क्रस गर्छु यदि बन्द गर्दैछ यसले चाहिँ केही ग्रिन लाइन्स दिन्छ त्यो चाहिँ रेन्डर भएर आएको त्यो चाहिँ हेर्छौँ है लास्टमा कस्तो प्रिभ्यू आउँछ भनेर हेर्नु अब हेर्नु अलवेज वेन यु ट्राइङ टु कलर ग्रेडिङ अर मेकिङ कलर मोर स्मुथ बनाउन कलर ग्रेडिङ बनाउनुभन्दा अगाडि हामीले एउटा चिज बुझ्नुपर्ने हुन्छ मैले चाहिँ टिप्सहरूको रूपमा हामीले चाहिँ यो मैले चाहिँ यो फर्मुला या फेरि यो ट्रिक्सलाई भनिदिइसकेको छु फेरि हामी न्यू बिनमा जान्छौँ न्यू बिनमा गएर एउटा एडजस्टमेन्ट लेयर क्रिएट गर्छौँ एडजस्टमेन्ट लेयर चाहिँ एउटा नल अब्जेक्ट जस्तो काम गर्छ त्यसमा केही हुँदैन त्यसमा चाहिँ हामीले एउटा चाहिँ नल अब्जेक्ट जस्तै युज गर्छौँ त्यसमा इफेक्ट्सहरू हाल्न मिल्छ टेक्स्टहरू हाल्न मिल्छ सबै हाल्न मिल्छ यो ब्ल्याङ्क सिटलाई यहाँनिर लिएर आउँछौँ एन्ड यसलाई पुरा लेयरसम्म राखिदिनु जहाँसम्म लेयर छ त्यसलाई तपाईँले यहाँनिर काट्नुभएपछि यहाँनिर मात्र अप्लाई हुन्छ कलर ग्रेडिङ अब हेर्नु यहाँनिर यो चाहिँ प्रिभ्यूलाई अलवेज डाउनमा राख्नु होला एन्ड यो चाहिँ हुन्छ एडजस्टमेन्ट लेयरलाई सेलेक्ट गरेर तपाईँ अब हेर्नु कलर एउटा तरिका छ हामीले सिधा कलर एक्सटेन्सनमा गएर यहाँनिर यो कलरमा गएर गर्न सक्छौँ तर यहाँदेखि पनि गर्न सक्छौँ म सिधा सर्च गर्छु अब हेर्नु कलर भन्न बित्तिकै यहाँनिर कलर हेर्नु धेरैका छन् चेन्जिङ छन् ब्राइटनेस छ है ब्राइटनेस कन्ट्रास्ट छ तपाईँलाई के चाहिन्छ त्यो चाहिँ हल्का गर्न सकिन्छ म चाहिँ यहाँनिर लुमेट्रिक कलर्सलाई यहाँनिर ब्रिङ गराउँछु लुमेट्रिक कलर्स तपाईँले यहाँनिर डाइरेक्टली यहाँदेखि विन्डोमा गएर पाउनुभएको छैन भनेपछि लुमेट्रिक कलर स्कोप्स भनेर यहाँदेखि यसरी इम्पोर्ट गर्न सक्नुहुन्छ यहाँनिर राइट साइडमा देखाइदिन्छ यो प्रिभ्यू है अब चाहिँ विन्डो यो स्पेसलाई यतातिर लिएर आऊँ नातिनु होला मैले यसरी लिएर आएँ भनेर तपाईँले कसरी भयो भनेर केही कन्फ्युजन हुनुपर्ने छैन है एन्ड यो भयो हाम्रो अब चाहिँ बेसिक्सदेखि स्टार्ट गर्छौँ यहाँनिर है हल्का ध्यान दिएर हेर्नु होला किनभने चाहिँ यो भिडियोजमा चाहिँ जे सिकाउँछु नि त्यो चाहिँ फ्युचरमा धेरै नै युज भइरहेको हुन्छ करेन्टली पनि युज भइरहेको छ रिल्सहरू इन्स्टाग्राम ट्विटर जताकतै यस्तो भिडियोजहरू पोस्ट भइरहेको हुन्छ है याद राख्नु यसलाई फ्रेम यो भिडियो फ्रेमलाई हल्का ठुलो गराउँछु अब यहाँनिर फ्रेमको प्रियुज पनि देखाएको छ यहाँदेखि पनि देखा हुन्छ यहाँनिर के चेन्जेस गरिरहेको छ यहाँनिर देखाइदिन्छ अनि त्यो भइरहेको यहाँनिर एउटा फ्रेम भएको हुन्छ यहाँनिर देखाउँछ हामीलाई चाहिँ के भयो भनेर यहाँनिर हेर्नु फर्स्ट जान्छौँ हामी बेसिक्समा जान्छौँ बेसिक्समा क्लिक गर्नु यहाँनिर टेम्परेचर छ तपाईँले टेम्परेचर भनेको के हो टोनहरू हुन्छ है एउटा कोल्ड र वार्म टोन हुन्छ त्यसलाई चाहिँ यहाँनिर एक्सपोज गर्न सक्नुहुन्छ हेर्नु अब यहाँनिर समुद्र छ समुद्रमा तपाईँले सनलाइट हाल्न चाहनुहुन्छ भने चाहिँ वार्मतिर जानु यस्तो किसिमले बट म चाहिँ के गर्न चाहन्छु नेचरसँग रिलेभेन्ट कलरहरू टोनहरू हाल्न चाहन्छु यहाँनिर ब्लूमा जानु एन्ड यसलाई चाहिँ ब्लुइस गराइदिन्छु हल्का पुरा प्र्याक्टिकल गरेर हेर्न लाग्छौँ है यहाँनिर इम्पोर्ट
लट्स भने हैन लट्सहरु के हुन्छ भने चाहिँ बनी बनाऊ लट्सहरु हुन्छ त्यसलाई इम्पोर्ट गरेर यहाँ नि हाल्न सकिन्छ यो चाहिँ बेसिक्समा थियो है बेसिक्समा अनि कलरहरु कन्ट्रास्टहरु तपाईले यताउता गरेर यो चाहिँ नम्बर्सहरु म्याथमेटिकल्स थिंग्सहरु छ हाइलाइट्स यो के गर्ने यो गरेर गर्न सकिन्छ यसमा मास्किङ पनि युज हुन्छ मास्किङ टेक्निक्सहरु पनि म एडभान्स क्लासमा पनि चाहिँ भन्ने वाला छु है यो चाहिँ इन्टिमिडिएट छ है अलिकता एन्ड सेचुरेसन भनेको छ यसलाई धेरै नछेड्नु होला यो टोन्सहरूलाई नछेड्नु होला तपाईँलाई जब तपाईँको लागि धेरै लर्निङको लागि धेरै टाइम छ भने चाहिँ त्यतिखेर चाहिँ तपाईँले एक्सपेरिमेन्ट गर्नुहोला एन्ड यो टोन्सहरू छ नि यो क्यालकुलेटर क्यालकुलेसन यो नम्बर्सहरूलाई चाहिँ नोट गरेर राख्नुहोला अब चाहिँ यो चाहिँ बेसिक्स थियो हाम्रो चाहिँ यो टोन्सहरू चेन्ज गर्ने होइन अब त्यसपछि जान्छौँ यहाँनिर हुन्छ हाम्रो क्रिएटिभ्स हुन्छ क्या अब क्रिएटिभ्समा के हुन्छ भने चाहिँ फेड सार्फन भाइब्रेन्स सेचुरेसन अनि यो सेड सेडो टोन हाइलाइट टोन भने है नि यो चाहिँ हाम्रो कलरहरू धेरैका हुन्छ क्या मिलियन टिलियन्स हुन्छ तर चाहिँ यसले चाहिँ केही पार्ट्सहरूमा डिभाइड गरेर यसलाई चाहिँ बनाइदिएको हुन्छ अब सेड्स र टिन्सलाई म चाहिँ अहिले एक्सप्लेन गर्दैन एडभान्समा एक्सप्लेन गर्ने गर्छु यो चाहिँ हामीले हेर्नेवाला छौँ है फेड भनेको हल्का तपाईँको यो डार्कतिर जान्छ है डार्कतिर जान्छ अनि इन्टेन्सिटी भने हा इन्टेन्सिटी भनेको तपाईँको चाहिँ यो जुन भिडियोजमा हुन्छ नि प्ले भइरहेको ब्याकग्राउन्डमा भएको कलरहरू हुन्छ नि एक्सपोजरहरू तिनीहरूलाई चाहिँ जनाउँछ अब यहाँनिर हेरौँ हल्का यतातिर गएर अरू तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यो फ्रेमहरू हुन्छ हल्का यतातिर गएर हेर्नु यो चाहिँ यहाँनिर फाइनल रिजल्ट्समा इन्टिम यहाँनिर यो हेर्नु यो टोनहरूलाई के गरे अहिले मिक्सअप गरेर गराइदिएको यस्तो किसिमको देखिन्छ अहिले चाहिँ यस्तो किसिमको भिडियोहरू भाइरल पनि छन् है किनभने चाहिँ यसमा एडिटिङको एक्सपोजरहरू धेरै हाले हुन्छन् सार्पन यदि सार्प गर्नु छ भने चाहिँ इमेजलाई होइन फेड सँगसँगै तपाईँले यसरी हाल्न सक्नुहुन्छ डाउन गएपछि यसले चाहिँ अलिकति तपाईँको सार्पनलाई त अनसार्प गराउँदैन बट तर चाहिँ त्यहाँनिर डार्कनेसलाई बढाइदिन जान्छ जस्तो छ किनभने चाहिँ अझसम्म मैले यसलाई सार्पनलाई युज गरेको होइन धेरै सार्पन माइनसमा कहिले युज गर्नु हुँदैन त्यसैले चाहिँ त्यसमा युज गर्नु भाइब्रेन्स भनेको छ सेम फोटोसप जस्तै भाइब्रेन्सहरू एड गर्छौँ है यो चाहिँ थियो अनि यो क्यानभस भयो अनि यो चाहिँ क्यानभसलाई मैले चाहिँ अहिले एक्सप्लेन गर्दैन किनभने चाहिँ यो चाहिँ एकदमै एडभान्समा हुन्छ हाफ एन आवर जति लाग्छ यो एक्सप्लेन गर्नलाई चाहिँ मैले अनि कलर ब्यालेन्स म्याच ब्यालेन्स भने हा यो चाहिँ म चाहिँ एउटा ट्युटोरियल्स भिडियो बनाएको छु है केजिएफ च्याप्टर भन्ने त्यसमा चाहिँ एक्सप्लेन गरिदिएको छु एसएल सेकेन्डरी भने हा यसमा चाहिँ कलरहरूलाई टार्गेट गरेर हामीले चाहिँ त्यो कलरलाई चेन्ज गर्न सक्छौँ यो तिनीहरूलाई बढाउन सक्छौँ टेम्परेचरहरू सेम थिङ्सहरू छन् केहीहरू भने भेन्टेक्स भन्ने छ यहाँनिर अमाउन्ट्सहरू छ यो भेन्टेक्सहरूलाई चाहिँ नयुज गर्नु होला किनभने चाहिँ आई थिङ्क धेरैजसोले के गर्छन् भने चाहिँ भेन्टेक्स भन्नाले नि अलरेडी बनाइ बनाएको प्रिसेटहरूलाई यहाँनिर इम्पोर्ट गरेर त्यो युज गरेर आउँछन् म पनि यसलाई लर्न गरेर तपाईँलाई एक्सप्लेन गर्नेवाला छु है अब के गर्छौँ हामीले चाहिँ यहाँनिर जो चिज अप्लाई गरेको थियौँ म चाहिँ यहाँनिर क्रिएटिभ्समा गएँ किनभने चाहिँ क्रिएटिभ्स नै वान अफ द अलिकति ठिक लाग्यो किनभने चाहिँ यहाँनिर हामीलाई चाहिँ सिम्पल छ लर्निङको लागि होइन एन्ड यो चाहिँ म चाहिँ कलर ग्रेडिङ कहिले नि मेरो भिडियोमा गर्दैन लास्टमा इम्पोर्ट गर्दाखेरि चाहिँ मैले चाहिँ अप्लाई गरेर आउँछु अब यहाँनिर म चाहिँ यसलाई चाहिँ इन्टरप्रेस गरेर एकचोटि रेन्डर गरेर यसको प्रिभ्यू हेर्नेवाला छौँ है हल्का टाइम लिन्छ यहाँनिर म यो भिडियोलाई स्किप गर्छु है सो फाइनली हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो रेन्डर भएर आइसकेको छ आई थिङ्क अराउन्ड 15 मिनट्स जति लियो किनभने चाहिँ ऱ्याम 8 GB छ त्यसमा चाहिँ अलिकति मुस्किल नै हुन्छ अब एकचोटि प्रिभ्यू हेरौँ किनभने चाहिँ हेर्नु हल्का स्लो प्रिभ्यू दिन्छ किनभने चाहिँ हेभी भएको हुन्छ है सिस्टम त्यतिखेर हामीले चाहिँ बेसिक्स युज गरेको छौँ अनि क्रिएटिभ्स कलर टोनहरू युज गरेर चाहिँ यस्तो किसिमको रिजल्ट लिएर आएको छौँ अब यसलाई हेर्ने इफेक्ट्सलाई यहाँदेखि म एउटा ट्रिक्स भनिदिन्छु हेर्नु यसलाई अफ गरेर हेर्न सक्नुहुन्छ बिफोर एन्ड दिस इज आफ्टर है बिफोर एन्ड आफ्टर यसमा कलर टोन्सहरू हामीले ब्लुइस टोन हालेको छौँ मैले चाहिँ त्यतिखेर भनेन तपाईँलाई किनभने चाहिँ अब यस्तो हुन्छ हामीले जब कलर टोनहरू बनाइरहेका हुन्छौँ नि ट्राई गर्नु कि नेचुरल कलर टोन बनाउनु क्या त्यसमा चाहिँ बिलिभ हुन्छ कि रियल फोटो हो भनेर जस्तै रिल्सहरू भयो इनहरू भयो होइन अब चाहिँ रिल्सहरू भयो टिकटक्सहरू भयो नोट्स यो भन्नाले नोट्स इमेजहरू भन्नाले यस्तो युज गर्छन् बट त्यस्तो टाइममा चाहिँ यो चिज नयुज गर्नु होला है
सरी मैले चाहिँ केही भन्न खोजेको थिएँ, अलग मतलब नलिनु होला है। एन्ड अब हेर्नु, यो चाहिँ यसलाई चाहिँ हेर्नको लागि हामीले अर्को थिङ के गर्न सक्छौँ, यहीँनिर प्लस आइकनमा जानु यो फ्रेममा है, प्रोग्राम मोनिटरमा प्लस क्लिक गरेर यहाँनिर एउटा इफेक्ट्स भन्ने हुन्छ, आई थिङ्क मैले पनि एक्ज्याक्टली कम्पेयर भ्यू भने यो होइन, यहाँनिर एउटा इफेक्ट्स भन् प्रोग्राम मोनिटरमा हेर्नु, प्रोग्राम मोनिटरमा के छ भनेपछि हामीले चाहिँ यहाँदेखि पनि इफेक्ट्सलाई हेर्न सक्छौँ, इफेक्ट्स के अप्लाई भएको छ भनेर प्लस क्लिक गर्नु, यहाँनिर यो चाहिँ एफएक्स प्यानललाई क्लिक गरेर यहाँनिर ड्र्याग गरेर लिएर आउनु। मैले चाहिँ बिस्तारै तपाईँहरूलाई सबै भन्दैछु है, एक एकवटा पोइन्टहरू मैले चाहिँ एक एकवटा भिडियो टपिक्समा भनिरहेको छु। ओके प्रेस गर्नु, अब के हुन्छ भनेपछि यहाँनिर हेर्नु, अब यो हेर्नु बिफोर र आफ्टर हेर्नु छ भनेपछि यसलाई क्लिक गरिदिनु है। यसले के हुन्छ भनेपछि जुन यहाँनिर हामीले अप्लाई गरेको त्यो चिज छ नि इफेक्ट्सलाई, त्यसलाई के हुन्छ डिसेबल गरिदिन्छ एन्ड एनेबल गरिदिन्छ क्या, यसरी डिसेबल र एनेबल गरिदिन्छ। यो चाहिँ यहीँ राखिराख्नु होला एन्ड सेभ मार्जिन। अब हेर्नु यो लेयरमा हामीले के अप्लाई गरेका छौँ त्यो हेर्नलाई के एडजस्टमेन्ट लेयरमा के गर्न सकिन्छ, राइट क्लिक गर्नु एन्ड यहाँनिर यो चाहिँ एट्रिब्युट्स रिमुभ एट्रिब्युट्स भने हुन्छ, अनि यहाँनिर एट्रिब्युट्स पनि देखा हुन्छ है। सो रिमुभ एट्रिब्युट्समा जानु अनि यहाँनिर इफेक्ट्समा तपाईँले हेर्नु हामीले लुमेट्रिक कलरहरू युज गरेको छौँ त्यही मात्र देखाएको छ। ओके प्रेस गर्छु। अब मान्नु म चाहिँ यहाँनिर फिल्मी लुक दिन चाहन्छु भने चाहिँ म यहाँनिर सिधा गएँ, यहाँनिर प्रिसेट लुमेट्रिक प्रिसेट भन्ने छ, मैले चाहिँ डाउनलोड गरेको छु। तपाईँहरूलाई चाहिएको छ भनेपछि म चाहिँ डिस्क्रिप्सनमा लिङ्क हालिदिनेवाला छु है। यसलाई के गर्छु डाइरेक्ट यहाँनिर ब्रिङ ड्र्याग एन्ड डाउन गर्छु है। अब के हुन्छ भनेपछि यो चाहिँ यहाँनिर टोन लागिहाल्छ, तर चाहिँ फेरि प्रिभ्यू देखाउन अलिकति मुस्किल हुन्छ, फेरि मलाई चाहिँ 10-15 मिनट लाग्छ यो प्रिभ्यू देखाउनलाई। यसरी चाहिँ सेम यो टोनहरू छ नि, यो टोनलाई यहाँनिर लिएर आएर राख्न सक्छौँ। अब सेम थिङ, अब म कन्ट्रोल जे गरेर अन्डु गरेँ यसलाई चाहिँ है, अरू तपाईँले राइट क्लिक गरेर रिमुभ एट्रिब्युट गर्न सक्नुहुन्छ है। मैले भने जस्तै यहाँनिर गएर रिमुभ एट्रिब्युट गर्न सकिन्छ, अहिले चाहिँ देखा होइन है, कन्ट्रोल जे गरिदिइसकेको छु है, कन्ट्रोल जेड गर्छ म यहाँनिर, फेरि यो चाहिँ ब्लु स्टोनमा आयो एन्ड यसलाई चाहिँ राइट क्लिक गरेर एन्ड यहाँनिर नेक्स्ट गर्नु होला, नेक्स्ट भन्छ यसलाई, यसले चाहिँ एउटै लेयरमा कन्भर्ट गरिदिन्छ, फाइनल भनेर लेखिदिन्छु है, फाइनल है एन्ड ओके। यो चाहिँ के गरिदिन्छ पुरा कन्भर्ट गरिदिन्छ तपाईँको। अब हेर्नु, तपाईँ टिकटक सो रिल्समा हाल्न छ भने चाहिँ यसलाई कपी गर्नु, कपी है, मैले चाहिँ फर्स्ट भनेको थिएँ सर्टको सर याद राख्नुपर्ने हुन्छ, बेस्ट गर्छु अब यहाँनिर। अब चाहिँ यो के हुन्छ हाम्रो यहाँनिर पुरा यो लेयरमा आएर बसिदिन्छ है, एकचोटि प्ले हेरौँ यहाँनिर हेर्नु। यसलाई चाहिँ फेरि हामी यहाँ चाहिँ इफेक्ट कन्ट्रोलमा जान्छौँ है, फर्स्ट फ्रेममा जानु, यहाँनिर बिचमा गएर इफेक्ट्स कन्ट्रोलमा गएर यहाँनिर हल्का यसलाई चाहिँ बढाउँछौँ साइज अराउन्ड एन्ड यसरी प्लेब्याक गरेर तपाईँले यहाँदेखि हेर्न सक्नुहुन्छ, हल्का अझै बढाउनु पर्ने हुन्छ, आई थिङ्क 170 अराउन्ड बढाम, यसले चाहिँ फ्रेम कभर गर्छ एन्ड तपाईँले यहाँदेखि पोजिसन पनि चेन्ज गर्न सक्नुहुन्छ है। यो चाहिँ पोजिसनहरू टक्क लगाएर यहाँदेखि, अनि चाहिँ यहाँ म चाहिँ फर्स्ट फ्रेममा जान्छु है यसरी, यहाँदेखि अब प्ले गरेर हेर्छौँ एकचोटि, हेर्न सक्नुहुन्छ प्लेब्याक चाहिँ अलिकति स्पिडमै आउँछ, यहाँनिर लो गराइदिन्छु यसरी एन्ड यो चाहिँ भयो हाम्रो कलर टोन है, बिफोर कस्तो थियो आफ्टर कस्तो बनायौँ, फुल गरेर पनि गर्न सक्नुहुन्छ, एकचोटि प्ले गरौँ फुल गरेर है। फुलमा चाहिँ अलिकति हाई क्वालिटी दिन सक्दैन किनभने चाहिँ यसले रेन्डर गर्नुपर्ने हुन्छ ब्याकग्राउन्डमा है, त्यसैले आई होप यो चाहिँ बुझ्नुभयो होला आजको कलर ग्रेडिङ क्लासमा, किनभने चाहिँ यो चाहिँ वान अफ द मोस्ट इम्पोर्टेन्ट पार्ट थियो, किनभने चाहिँ कलर यस्तो चिज हो जसले चाहिँ तपाईँको मोडहरूलाई जनाउँछ है, मोडहरू अनि नेचुरल थिङ्सहरूलाई कन्वे गर्नलाई एकदमै हेल्प गर्छ। सो सी यु अन द नेक्स्ट प्रिमियर प्रो क्लास।